नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विश्व घस्र पक्षको परिचय विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा विश्व घस्र पक्ष भनेको के हो, यस्तो समयमा के कस्ता कार्य वर्जित रहन्छन्, यसका साथसाथै विक्रम सम्वत 2078 साल भदौमा पर्ने विश्व घस्र पक्षको परिचयका साथसाथै उदाहरणसहितको विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। जुन पक्षमा 2 तिथिको क्षय हुन्छ त्यसलाई विश्व घस्र पक्ष भनेर बताइएको छ। अर्थात् 13 दिनको पक्ष हुने अवस्थालाई विश्व घस्र पक्ष भनिन्छ। 13 दिनको पक्ष हुनु नै 2 तिथि क्षय रहनु हो। यो एक आपसमा परिपूरकका रूपमा रहेको पाइन्छ। शाब्दिक रूपमा पनि विश्व भनेको 13, घस्र भनेको दिन अथवा पक्ष भन्ने हुन्छ। 13 चान्द्र दिन को जुन पक्ष हुन्छ त्यो पक्षलाई विश्व घस्र भनेर यो शाब्दिक रूपमा पनि यो अर्थिन पुग्छ र यसको अर्थ पनि 13 दिनको पक्ष नै विश्व घस्र हो भनेर हामीले बताउन सक्छौं र यसको शाब्दिक रूपमा अर्थ पनि यसरी लगाउन सकिन्छ। यसैगरी सूर्योदयको समयमा छुने तिथिलाई शुद्ध मानिन्छ र कुनै पनि सूर्योदयको समयलाई नछुने तिथिलाई चाहिँ क्षय मानिन्छ। सामान्यतः तिथि नै हराएर जाने चाहिँ हुँदैन, तर जुन तिथिको समयले सूर्योदयलाई छुँदैन त्यो तिथिलाई चाहिँ क्षय मान्ने। उदयकालिक समयमा छुने तिथि शुद्ध मानिन्छ भने उदयकालिक तिथि नछुनेलाई अशुद्ध मानिन्छ र यो क्षय पनि अशुद्ध कारक भएकाले पक्षमा एक पक्षमा 2टा तिथि नै क्षय हुँदाखेरि विश्व घस्र पक्ष रहने गर्छ। यसको म उदाहरण अगाडि प्रस्तुत गर्ने नै छु। 2वटा तिथि क्षय हुँदा विश्व घस्र पक्ष पर्छ। यस्तो स्थिति चाहिँ बेला बेलामा आउने गर्छ। यो कुरा हामीले अगाडि पनि बताइसक्यौँ। यो चाहिँ सधैँ पर्दैन, बेला बेलामा पर्छ, जस्तो कि 2078 सालमा यो परेको छ भदौमा। यसैगरी विश्व घस्र पक्षमा काम्य कर्म चाहिँ वर्जित रहन्छन्। विशेष गरी आफ्नो कामना पूर्तिका निम्ति गरिने कार्यहरूलाई चाहिँ यो समयमा निषेध गरिएको छ, किनकि यो अशुद्ध समय हो भनेर बताइएको छ। र विक्रम सम्वत 2078 सालको भाद्र शुक्ल पक्षमा 13 तिथि मात्र रहेकाले यो समयलाई विश्व घस्र पक्ष भनेर उल्लेख गरिएको छ, जहाँ 13 दिनमा एउटा पक्ष पुरा भएको छ। अब हामी पात्रोतर्फ नि हेरौँ यो वास्तवमा के रहेछ त। यहाँ मैले विक्रम सम्वत 2078 सालको पात्रो लिएको छु र यो 78 सालमा विश्व घस्र पक्ष परेको छ। यसैले अब हामी यसको भदौ महिनातर्फ नि लाग्छौँ। यो विक्रम सम्वत 2078 साल भदौ महिनाको भाद्र शुक्ल पक्षको यो पात्रोको पातो हो र यहाँ विश्व घस्र पक्ष भनेर पनि उल्लेख गरिएको छ। यहाँ अरूमा त्यस्तो उल्लेख गरिँदैन। जब यो चाहिँ विशेष अवस्था हुन्छ त्यो बेला विश्व घस्र पक्ष भनेर उल्लेख गरिन्छ। अब सामान्यतः 2टा पक्षको 1 महिना हुन्छ, चान्द्र महिना र शुक्ल पक्ष र कृष्ण पक्ष गरी। यहाँ चाहिँ शुक्ल पक्षमा यो विश्व घस्र पक्ष पर्न गएको छ र यो अवस्थामा चाहिँ यहाँ हामीले हेऱ्यौँ भने 13वटा तिथि मात्र यहाँ उल्लेख पाइन्छ। जस्तो यहाँ द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, यहाँ चाहिँ द्वादशी, यहाँ त्रयोदशी चाहिँ यहाँ क्षय भएको छ, त्यसपछि चतुर्दशी र पूर्णिमा। यसरी यहाँ 13वटा तिथि रहे। यो 13वटा तिथि भएको कारणले गर्दा यो विश्व घस्र पक्षको रूपमा उल्लेख रह्यो। यसैगरी अब यहाँ 13वटा तिथि कसरी भयो भन्दाखेरि यहाँ द्वितीयबाट सुरु भएको छ। प्रतिपदा तिथि क्षय भइसक्यो, अथवा भनौँ यहाँ देखिएन, यो हरायो भनौँ। यो पक्षमा प्रतिपदा तिथि नरहेको अवस्था चाहिँ यहाँ यो नभएको अवस्था हो। यहाँ प्रतिपदा तिथि छैन। अब द्वितीय तिथिबाट यो पक्षको आरम्भ भयो र यहाँ चाहिँ के भयो भन्दा यो चाहिँ यहाँ त्रयोदशी तिथि पनि हरायो। अर्थात् यहाँ चाहिँ क्षय भयो, रहेन। यहाँ नपुगेको अवस्थामा चाहिँ त्रयोदशी र प्रतिपदा तिथि नभएको अवस्थामा चाहिँ 2टा तिथि क्षय भयो नि त। यो पक्षमा एउटा पक्षमा 2टा तिथि क्षय हुनुलाई नराम्रो मानिन्छ, अर्थात् अशुभ कारक मानिन्छ। यसैले यो अवस्थामा चाहिँ विश्व घस्र पक्ष भयो। अब सामान्यतः मैले अघि पनि बताएको थिएँ क्षय तिथिको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ जस्तो कि यो द्वादशी तिथिपछि
एकैचोटि चतुर्दशी दियो त्रयोदशीलाई छोडेर। यहाँ द्वादशी तिथिबाट त्रयोदशी नै हराएको चाहिँ होइन। यहाँ द्वादशी तिथि 2 घडी 47 पला छ। यसै गरी त्रयोदशी तिथि 59 घडी 55 पला छ। यसरी यहाँ 5:49 को समयमा चाहिँ समयसम्म 5 बजेर बिहानका राति 5 बजेर 49 मिनटसम्म चाहिँ त्रयोदशी तिथि रह्यो। तर यहाँ सूर्योदय हेरौँ 5 बजेर 51 मिनटमा सूर्योदय छ। अब 5:49मै तिथि सकिएको कारणले गर्दा यहाँ चाहिँ यो 5:51 सम्म रहिदिएको भएदेखि यहाँ त्रयोदशी तिथि पनि उल्लेख्य हुन्थ्यो। तर यहाँ नभएको कारणले गर्दाखेरि यहाँ के भइदियो भन्दा यो त्रयोदशी तिथिलाई चाहिँ क्षय मानियो। उदयकालिक समय प्राप्त नभएको कारणले गर्दाखेरि क्षय मानिएको हो। यसरी चाहिँ यो यहाँ त्रयोदशी तिथि क्षय भयो। एउटा यहाँ देखिँदै देखिएन, आउँदै आएन, अगाडि नै सकियो। पक्ष सुरु हुनुभन्दा अगाडि नै आयो भन्नुको मतलब यो पक्षका लागि त क्षय नै भयो। यसरी 2टा तिथि चाहिँ यहाँ हराए। 13वटा तिथिको चाहिँ एउटा पक्ष हुन आयो। जुन बेला 13वटा तिथिको एउटा पक्ष हुन आउँछ यो बेलाको समयलाई चाहिँ विश्वघस्र पक्ष भनेर उल्लेख गरिन्छ। मैले अघि शाब्दिक रूपमा यसको अर्थ पनि बताएँ कि विश्व भनेको 13, घस्र भनेको दिन अथवा पक्ष भन्ने हुन्छ। 13 दिनको जुन पक्ष हुन्छ त्यसैलाई चाहिँ विश्वघस्र भनेर उल्लेख गरिएको छ, जुन चाहिँ शुभ कार्यका लागि वर्जित छ। जस्तो चाहिँ गुरु शुक्र अस्त हुँदाखेरिको जस्तो अवस्था हुन्छ त्यसैको जस्तै नै हुन्छ। यसको फलको बारेमा म अगाडि चर्चा गर्ने नै छु। अब यहाँ विश्वघस्र पक्षमा कस्ता कार्य वर्जित रहन्छन् भन्ने सन्दर्भमा चाहिँ यहाँ गुरु शुक्र अस्त जस्तै विश्वघस्र पक्षमा पनि काम्य कर्महरूलाई चाहिँ वर्जित गरिएको छ। जुन कुरा चाहिँ मुहूर्त चिन्तामणिमा यसरी उल्लेख गरिएको छ, अस्ते वर्जम सिम्मन क्रस्थ जीवे वर्ज केचित वक्रगे चातिचारे गुरुवादित्य विश्वघस्रे विपक्षे प्रोचुस्तद्वद्दन्तरत्नादिभूषम भनेर चाहिँ यहाँ के बताइयो भन्दा अस्ते वर्ज भनेर बताएको छ। अस्तमा वर्जित छन्। कुनै कुनै बेला चाहिँ वक्रमा अतिचार हुँदाखेरि पनि त्यस्ता कुराहरूमा चाहिँ वर्ज्य छ। के कुरा वर्ज्य छ अर्थात् भन्नु शुभ कार्यका लागि वर्जित छ। गुरुवादित्य विश्वघस्रे विपक्ष भनेर बताइयो। यहाँ चाहिँ गुरु अस्ताउँदा अथवा विश्वघस्र पक्षमा पनि प्रोचुस तद्वद गर्नु, त्यसै गरी दन्त रत्नादि भूषा भनेर बताएको छ। यहाँ चाहिँ दाँतबाट बनेका रत्नहरू आभूषणहरू पनि नलगाउनु भनेर बताएको छ। दाँत अथवा रत्नबाट दन्त रत्नादि भूषाम, कतिपय चाहिँ दाँतबाट विभिन्न रत्नबाट चाहिँ आभूषणहरू गरगहनाहरू बनाउने चलन छ, लगाउने चलन छ। यो पनि नगर्नु भनेर बताइएको छ। यसै गरी गुरु शुक्र अस्तमा बताइएका कुराहरू विवाह, व्रतबन्ध, कुवा खन्ने, बगैँचा निर्माण, गृहारम्भ, गृह प्रवेश, देवताको मूर्ति प्राण प्रतिष्ठा, व्रत प्रतिष्ठा, व्रतको आरम्भ, वधु प्रवेश, महादान, सोम यज्ञ, अष्टका श्राद्ध, गोदान जो चाहिँ केशान्त कर्मको, नवान्न भक्षण भनेको नयाँमा चाहिँ अन्न आरम्भ गर्ने, खानेकुरा, प्रथम पटक उपाकर्म गर्ने, वेदव्रत, काम्य वृषोत्सर्ग, दीक्षा मन्त्र ग्रहण, मुण्डन, पहिलोपटक तीर्थयात्रा, सन्यास जो चाहिँ गुरु शुक्र अस्तमा नगर्नु भनेर बताइएको छ। ती कुराहरू चाहिँ जुराएर गर्नुपर्ने कार्यहरूलाई चाहिँ यहाँ वर्जित गरिएको छ भनेर बताइएको छ। यसै गरी सीमन्तोन्नयन संस्कार, जातकर्म, अन्नप्राशन संस्कार भने गर्न मिल्ने कुरा पीयूषधारा टीकामा, मुहूर्त चिन्तामणिकै पीयूषधारा टीकामा उल्लेख पाइन्छ। विश्वघस्र पक्षको फलका बारेमा त अगाडि पनि चर्चा भइ नै हाल्यो। विश्वघस्र पक्ष अशुभकारी नै मानिएको छ। विश्वमा सङ्कट यसले निम्त्याउन सक्छ भन्ने कुरा चाहिँ ज्योतिर्निबन्धमा यसरी बताइएको छ। त्रयोदश दिने पक्षे तदा सम्मरति जगत, अर्थात् 13 दिनको चाहिँ जुन पक्ष हुन्छ त्यो बेला चाहिँ जगतमा चाहिँ अनिष्ट हुन्छ भनेर बताइएको छ। त्यसैले गर्दा सामान्यतः तिथिलाई क्षय तिथिलाई अशुभ नै मानिन्छ। त्यसै गरी एक पक्षमा 2 तिथिको क्षय हुनु, एक पक्षमा 2 तिथि चाहिँ हराउनु, उदित समयमा नदेखिनु यो अशुभ कारक नै हो। त्यसैले यो समयमा काम्य कर्म विशेष नगर्नु भनेर बताइएको छ। फल प्राप्त हुँदैन, त्यो प्रभावकारी हुँदैन, यसैले गर्दा नगर्नु भनेर बताइएको हो काम्य कर्म। र अब काम्य कर्म बाहेकका नित्य जस्तो दैनिक पूजापाठ भयो, श्राद्ध, पर्व आदि कुराहरू नित्य कर्म अन्तर्गत पर्दछन् भने नैमित्तिक कर्म अन्तर्गत नामकरण, अन्नप्राशन, अन्त्यकर्म जस्ता चाहिँ यो चाहिँ आइपर्ने नैमित्तिक कर्महरू, यी कार्यलाई चाहिँ गर्न कुनै पनि रोकछेक छैन र यी गर्न सकिन्छ भनेर बताएको पाइन्छ।
यसरी समग्रमा हेर्दाखेरि विश्वघस्र पक्ष एउटा पक्ष 2 तिथि क्षय हुने पक्ष हो, 2टा तिथि रहँदैनन् उदित कालमा। यसैले यो समयलाई चाहिँ अशुभ कारक मानिएको छ र विशेष काम्य कर्म, आफ्ना भाकल फुकाउने कर्महरू चाहिँ नगर्नु नै उपयुक्त हुन्छ। काम्य कर्मलाई निषेध गरिएको छ, शास्त्रले पनि निषेध गरेको पाइन्छ। विश्वघस्र पक्षसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट म नारायण प्रसाद नेउला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा